नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई नेप्लेज टिभीमा हार्दिक स्वागत छ। नेप्लेज टिभीमा आज हामीले क्रिकेटर करण केसीसँग कुराकानी गर्दैछौँ। उहाँ अहिले टी20 लिगमा अनुबन्ध हुनुभएको छ। उहाँले त्यसका लागि तयारी पनि सुरु गरिसकेको छु भनेर भन्नुभएको छ, तर सँगसँगै उहाँ अहिले केही घाइते पनि हुनुहुन्छ। गौतम बुद्ध कप खेल्दा उहाँ लास्ट ओभरमा घाइते भइसके पछाडि अहिले रिहाबको अवस्थामा बसेको छु भनेर हामीसँगको कुराकानीमा बताउँदै हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। करणजी, तपाईँलाई नेप्लेज टिममा स्वागत छ। अब ढिलै भए पनि तपाईँलाई बधाई छ, टी20 लिगमा आबद्ध हुनुभएको छ होइन। कसरी थाहा पाउनुभयो त्यो लिगमा म चाहिँ पनि पिक भएँ भन्ने कुरा? अब चाहिँ मैले चाहिँ अब होइन त्यो फर्म चाहिँ भरे थिएँ होइन, त्यो अब के अरे त्यो चाहिँ भरे थिएँ, अनि डेट चाहिँ थाहा थियो होइन कहिले हुन्छ त्यो अक्सन भन्ने। तर म चाहिँ सुतिरहेको थिएँ कि अब राति कति बजे थियो होइन, 10-11 बजे कति बज्यो, अनि अब मेरो टाइम चाहिँ अब त्यही 10 बजे 9:30-10 बजे सुत्ने होला होइन। अनि त्यति बेला सुतिसकेको थिएँ, अनि भोलि बिहान उठ्दा चाहिँ अब होइन मेसेजहरू आइसकेको थियो कि, अब पाराजाईले मेसेज गर्नुभयो, त्यो सोमले मेसेज गरेको थियो, अनि अरूजनाले पनि मेसेज गरेको थियो होइन, त्यो मेसेन्जरहरू सबमा होइन कङ्ग्रेचुलेसन भनेर धेरै मान्छेहरूले पनि फ्यानहरूले पनि धेरै मेसेजहरू गरेको थियो। त्यहाँबाट चाहिँ थाहा पाएको थिएँ, अनि चाहिँ फेरि मैले त्यस दिन लाइभ हेर्नु भएको थिएन एकछिन, कसो त्यही 8:30-9 बजेतिर हेरेँ होइन, अनि त्यसपछि हेर्दा हेर्दै चाहिँ अब निन्द्रा लाग्यो भने सुतिसकेको थिएँ कि। त्यो अब खासै अब त्यो हुन्छ नि त्यो आश चाहिँ थिएन होइन, तर जे होस् अब फर्म भरेछ, अब हेर्नुपर्छ हुन्छ कि भनेर चाहिँ 10:30 आएको थियो गाडी करेन्टको पालो। हजुर, त्यो चाहिँ थाहा भएन भने अब मैले बिहानै थाहा पाएँ अनि यस्तो भयो भनेर, अनि चाहिँ पछि चाहिँ सर्ट भिडियोहरू पनि बनाएर चाहिँ होइन कतिजनाले, अनि त्यो भिडियोहरू चाहिँ हेरेर चाहिँ थाहा पाएको। कस्तो महसुस भइरहेको छ तपाईँ त्यो लिगमा आबद्ध हुन पाएकोमा? अब भनौँ कि अब एक्साइटेड छु होइन, किनकि अब नेसनल टिमबाट खेल्दा होइन अरू ड्रिम कस्तो हुन्छ भने अब अरू लिग होइन, अरू ठाउँमा जान, अनि अब राम्रो प्लेयरहरू होइन ठुलो नाम भएको प्लेयरहरूसँग खेल्न, त्यो खेल्न चाहिँ एकदम एक्साइटेड छु अहिले। तर क्रिकेटको चाहिँ सबैभन्दा छोटो फर्म्याटमा चाहिँ टी20 लिग पर्छ होइन, त्यहाँ चाहिँ कतिको च्यालेन्ज छ नि, त्यहाँ गएर टिममा प्लेइङ सेटमा पर्ने कतिको के आफूलाई चाहिँ कतिको प्रिपेयर गर्नुपर्छ? अब च्यालेन्ज भन्दा पनि अब होइन त्यो प्लानहरू होइन कस्तो हुन्छ भने त्यो आफ्नो प्लानहरू कस्तो छ, प्लेइङ इलेभेनको लागि नै बनाउनुपर्छ। त्यही सोचेर म चाहिँ अहिले कस्तो हुन्छ नि प्लेइङ इलेभेनमा चान्स पायो भने यस्तो गर्छु यस्तो, त्यो प्लानहरू चाहिँ सोचिरहेको छु कि होइन। अब पहिला त खासै सोच्दैन थिएन, अब अहिले चाहिँ कस्तो हुन्छ भने अब सेलेक्ट भएपछि होइन सबै प्लेयरहरूले हेरेपछि अब अर्को टिममा यो प्लेयर छ यो प्लेयर छ, अब चान्स भयो यो यसैले कसरी ह्यान्डल गर्ने, यो बल कस होइन त्यो ब्याटिङ कसरी गर्ने बलिङ कसरी गर्ने, त्यो चाहिँ आफै चाहिँ प्लान गरिरहेको छु। त्यो तपाईँ अलराउन्डर भएको कारणले चाहिँ यो फर्मेटमा तपाईँ पर्नुभयो टी20मा पर्नुभयो भनेर बुझ्दा के हुन्छ? हजुर, अब म नै अब एज अ अलराउन्डर नै होइन, आफूले चाहिँ एज अ अलराउन्डर नै त्यो हुन्छ नि ट्रेनिङहरू एज अ अलराउन्डर नै गरिरहेको छु, किनकि अब बलिङ त भयो होइन, एज अ ब्याटिङ अब टिमको लागि के गर्नु सकिन्छ होइन ब्याटिङमा पनि, अब एज अ अलराउन्डर नै अब म भनौँ न मैले सानोदेखि नै अब ब्याटिङ मन पर्थ्यो होइन, फर्स्ट चाहिँ म आफू नै फर्स्ट ब्याटिङ नै प्रायोरिटी दिन्थेँ होइन, अब अहिले चाहिँ आएर बलिङ पनि ब्याटिङ पनि अहिले त्यो मलाई खासै गाह्रो त होइन, तर आफू ट्रेनिङ गर्दा चाहिँ म त्यसरी नै सोचेर गर्छु। तपाईँ अहिले नेपालमा हुनुहुन्छ, युएमा जाँदै हुनुहुन्छ, त्यहाँको जुन खेलाडीहरूसँग ड्रेसिङ रुम सेयर गर्दा त्यहाँको माहौल चाहिँ सम्झिँदा नि, अहिले तपाईँ यहाँ बसेर सम्झिँदा तपाईँ उत्साहित हुनुहुन्छ कि कतै नर्भस फिल गर्नुहुन्छ? त्यो अलि नर्भस नै भनौँ न होइन, एक्साइटेड पनि होइन तर अलिकति नर्भस पनि होइन, अब सबैसँग भेटेर होइन अब एउटै ड्रेसिङ रुममा होइन के कसरी बोल्ने होइन कसरी प्रेजेन्ट गर्ने आफूलाई भन्ने, त्यो एकदम नर्भसनेस आइरहेको छ कि, किनकि अब तिनीहरू सबैजना ठुलो फर्मेट खेलिसकेको होइन, धेरै लिगहरू अब आफ्नो टिम नेसनल साइडबाट नै धेरै पर्फर्म गरेको प्लेयरहरू छन् होइन, तिनीहरूसँग अब कसरी त्यो मिल्ने जुल्ने कुराहरू गर्ने कसरी गर्ने भन्ने त्यो सोच्दा चाहिँ एकदम नर्भस छ अहिले। तपाईँले अघि प्लान गरिरहेको छु मनमा नै प्लान गरिरहेको छु भनेर त्यो प्लान सो गर्न मिल्छ अलिकति हिन्टमा? कस्तो छ भने अहिले चाहिँ म अब कस्तो छ भने त अब म लास्ट गेम खेल्दा चाहिँ गौतम बुद्ध कप होइन त्यहाँ इन्जर्ड भयो होइन, एङ्कल ट्विस्ट भएर इन्जर्ड भयो, प्र्याक्टिस गर्न पाएन, तर अब कस्तो हुन्छ भने त प्र्याक्टिस नगरे पनि होइन जस दिमागमा चाहिँ कस्तो प्लान हुन्छ भने तपाईँ पेपर वर्क गरिरहनु, पेपर वर्क भन्दा पनि अब त्यो माइन्डमा चाहिँ सेट गरिरहेको छु कि होइन, कस्तो अब यो आयो भने कसरी गर्ने यसरी गर्ने, यो लेभलमा
ब्याटिङ पायो भने यो टाइममा ब्याटिङ पायो भने बलिङ पायो भने के कसरी गर्ने कुन ब्याट्सम्यानले कसरी बल पाल्ने त्यो चाहिँ एकदम प्लान गरिरहेको छु कि तर प्र्याक्टिस गर्न पाएको छैन होइन त्यो चाहिँ अब एङ्कलले गर्दा होइन तपाईँको चोटको अवस्था के छ अब गौतम बुद्ध कपमा होइन एङ्कल भएको अब अलिदि अब घरमा पनि रेस्ट गरेँ होइन अनि अब भनौँ न क्रिकेटले अब पोखरामा खासै त्यो त्यो ट्रेनिङहरू होइन फिजियोथेरापिस्टहरू नभएको भएर म फेरि अब यहाँ काठमाडौँ नै आउनु पऱ्यो कि अब यहाँ चाहिँ अब नेसनल टिमको फिजियो हुनुहुन्छ नि त विक्रम दाई तिनीहरूले फोन गरेर कि म अब एक तारिक यहाँ आउँदैछु जसरी पनि अब यो जसरी पनि ठिक गर्नु पऱ्यो होइन मलाई रेडी पार्नु पऱ्यो भनेर चाहिँ म एक तारिक नै आएको कि यहाँ अब आई थिङ्क अब वान विक भयो होइन वान विकदेखि अब त्यो रियाबहरू थेरापीहरू गरिरहेको छु अब आई थिङ्क अब 80-90% ठिक भइसकेछ अब आई थिङ्क अब ट्रेनिङमा पनि अब त्यो ट्रेनिङको लागि चाहिँ एकदम एक्साइटेड छु कि अब एक्साइट त्यो ट्रेनिङ गर्ने पऱ्यो आफूलाई अझै राम्रो गर्न पऱ्यो भनेर अब यसपालि टी20मा चाहिँ नेपालबाट 3 खेलाडीहरू छानिनु भएको छ तर तपाईँ सबैको टिम चाहिँ फरक फरक छ तपाईँको बिचमा चाहिँ के कुराकानी हुन्छ कसरी जाने प्लान होला नि के होला होइन अब एज अ टिम नै खेल्दा होइन अब भनौँ न डोमेस्टिक नै अब एज अ लिगहरू खेल्दा होइन सबै छुट्टै छुट्टै टिममा हुन्छ तर कुराकानी भइरहेको छ होइन अब यो ठुलो लिग भनेपछि अब त ठुलो लिगमा अब त कस्तो हुन्छ भने यो पहिला आफ्नै प्लेयरको लागि प्लानिङ हुन्थ्यो अब ठुलो प्लेयरको लागि प्लानिङ कसरी गर्ने चाहिँ अब त्यो 3 आई थिङ्क मिलेर चाहिँ त्यो प्लान गर्न सकिन्छ कि तपाईँहरू युएसँगै जाँदै हुनुहुन्छ सँगै हो जाने अहिले चाहिँ थाहा छैन जो अब डेट चाहिँ आई थिङ्क अब अराउन्ड 2022 कति भनेछ सँगै जान्छौँ कि त्यो चाहिँ थाहा छैन कुराकानी के हुन्छ कुराकानी त अब तपाईँको त्यो जुन त्यस दिन सिलेक्सन हुनुभयो नि त्यस दिन 3 बिचमा कुराकानी भयो कि भएन म र सोमको चाहिँ कुरा भयो त्यो होइन सोमले राति नै फोन गरेर रहेछ होइन अनि मलाई थाहा नपाएर अनि मैले बिहानै फोन गरेको थिएँ अनि बधाई छ भनेर एक अर्कालाई होइन अब ठिक छ अब अझै राम्रो गर्नुपर्छ अब दुईजना अझै लिग्सहरू खेल्नुपर्छ होइन जे गरिरहेको छौँ त्यसरी नै गरेर गइरहेको भनेर अरू साथी दुईजनाको बिचमा अब कुशलसँग कस्तो छ अब केटाहरू कस्तोसँग क्याम्पमा आएर हामी सबै होइन राम्रै ग्यादरिङ हुन्छ तर बाहिर गएपछि हामी खासै बोल्दैनौँ कि अब केही भयो भने कङ्ग्रेचुलेसन होइन अब केही भयो भने थ्याङ्क यू त्यो त्यस्तो कुरा हुन्छ तर अब के हुँदैछ कस्तो हुँदैछ त्यो क्याम्पमा मात्रै हो कि हामी आएर सबै मिलेर होइन सँगै प्र्याक्टिस गर्ने अनि त्यो चाहिँ कुराकानी हुने त्यो सँगै हुन्छ कि सिनियर जुनियर भन्ने ग्याप रह्यो होला होइन त्यस्तो होइन फेरि कस्तो हुन्छ नि त अब हाम्रो भनौँ न त्यो बानी नै त्यस्तो छ कि अलिक सिनियर जुनियर भन्दा पनि कस्तो हुन्छ नि त सानोले नबोल्ने होइन अनि जुनियरले बोल्दा चाहिँ त्यो यस या नो मात्रै आन्सर दिने कि त्यो धेरै कुरा नगर्ने कि त्यो चाहिँ भएछ त्यस्तो सिनियर जुनियर अब हेप्ने सेप्नेवाला त्यो त्यस्तो कुरा चाहिँ छैन तर त्यो रेस्पेक्ट भन्नाले पनि होइन ठुलोको अगाडि नबोल्ने धेरै नबोल्ने होइन जति सोध्यो त्यति बोल्ने त्यस्तो चाहिँ छ अन्त आवश्यक पर्दा मात्रै हजुर हजुर त्यो चाहिँ क्रिकेटमा नराम्रो पनि हो तर अब एज अ रिस्पेक्ट हेर्ने भने त्यो राम्रो पनि हो अब तपाईँ गौतम बुद्ध कप खेल्नुभयो म तपाईँलाई एकछिन चितवन लैजान्छु हजुर कस्तो रह्यो त्यो लिग राम्रै भयो होइन जे होस् अब सुरुको 2 राम्रो भयो लास्टमा चाहिँ अब लास्ट म्याचमा इन्जर्ड भयो होइन त्यो चाहिँ नराम्रो भयो फेरि अब किनकि अब त्यसले गर्दा चाहिँ म अहिले ट्रेनिङमा छैन नि त अब रिहाब गरिरहेको छु अब इन्जर्ड भयो त्यहीँ अनि त्यसले गर्दा चाहिँ अलि ट्रेनिङ गर्न नसकेर अहिले रिहाब मात्रै गरिरहेको छु यो यतिका लामो समय पछाडि फर्किँदाखेरिको माहौल चाहिँ के पाउनु साँच्चीकै क्रिकेटको क्रिकेटिङ माहौल छ अहिले क्रिकेटिङ माहौल भन्दा पनि एज अब भनौँ न अब 2018 होइन ओडिया स्टेटस भएको त्यस पहिलाको क्रिकेट छुट्टै र अहिलेको क्रिकेट छुट्टै छ कि भन्नाले 2018 ओडिया स्टेटसभन्दा पहिला हामी धेरै हुन्थ्यो नि अलि धेरै राम्रो थियो कि यो ओडिया स्टेटस पाएपछिको कि मैले अहिले चाहिँ त्यो फिल गरेन कि ओडिया स्टेटस पाएपछि चाहिँ त्यो फिल भएन कि राम्रो भइरहेछ कि भइरहेछ त्यो फिलै भएन कि कोरोनाले गर्दा पनि होला नि त कोरोनाले गर्दा हुँदा पनि त्यो हुन्छ नि अब ओडिया स्टेटस भएपछि त एज अ प्लेयर होइन एज अ प्लेयरहरू एज अ त्यो ब्याकग्राउन्डै राम्रो हुन सकेन कि आई थिङ्क क्रिकेट नै त्यो नर्मल क्रिकेट नै भयो कि ओडिया स्टेटस भएपछि त अलिक बढ्न पऱ्यो नि त क्रिकेट क्रेज बढ्न पऱ्यो होइन प्लेयरहरू बढ्न पऱ्यो त्यो चाहिँ भएन अलि किन अब किन त्यस्तो पाउनुभयो तपाईँले चाहिँ आई थिङ्क अब कस्तो हुन्छ नि त अब हेरिरहेको क्रिकेट होइन प्लेयरहरू अहिले 4-5 अगाडिदेखि हेरेको प्लेयरहरू होइन अहिले पनि त्यही छन् कि त्यही प्लेयरहरू छन् कि कोही नयाँ छैन होइन त अब क्रिकेट न धेरै भएर पनि हो कि
अब सँगसँगै पिएम कप पनि हुँदैछ होइन, त्यसमा तपाईँ खेल्दै हुनुहुन्छ कि हुनुहुन्न? अब त्यो इन्जर्ड होइन, अब अलिदिन अब एक विक होइन भन एक हप्ता भनेछ चाहिँ फिजियोले, अब एक हप्तापछि चाहिँ अब म पनि अलिक ट्रेनिङ गरेर अब खेल्न सक्यो भने खेल्छु। कुन टिममा? आई थिङ्क अब आर्मीमा कुरा चलिरहेछ। हजुर, भनेको तपाईँ पुरै गेम त खेल्न भ्याउनुहुन्न। हजुर हजुर, तपाईँ चाहिँ तीव्र गतिको बलर होइन, त्यसपछि गएर ब्याट्सम्यान भनेको अलराउन्डर, कसरी तपाईँ चाहिँ बलिङबाट ब्याट्सम्यानतिर आउने, यो चाहिँ यो अलिकति तपाईँको जर्नी बताइदिनुहोस् न मलाई। अब त्यही अब सानोदेखि नै होइन, अब ब्याटिङ गर्न एकदम मनपर्ने होइन, बलिङभन्दा धेरै ब्याटिङ गर्ने अनि पार्ट टाइम बलिङ गर्ने क्या, पहिला ब्याटिङ धेरै गर्थेँ अनि पछि अब नेसनल टिममा अब एज अ बलर पऱ्यो होइन टिममा, अनि ब्याटिङ त्यो कस्तो थियो अब नाच जान्ने पनि होइन होइन, तर ब्याटिङ चाहिँ एकदम गरिराख्ने अनि त्यो कस्तो हुन्छ नि त जब चान्स पाउँछु अनि गर्छु भन्ने त्यो चाहिँ सोच थियो क्या जहिले नै। अब बलिङमा त घरि जसरी गर्नै पऱ्यो होइन, तर ब्याटिङमा चान्स पायो भने जसरी नै गर्नुपर्छ भन्ने त्यो सोचले चाहिँ आफूलाई रेडी पारिरहेको थिएँ कि। अनि आई थिङ्क अब एनपिएल हो, एनपिएलमै होइन पञ्चकन्या टिममा हुँदा चाहिँ फर्स्ट टाइम चान्स पाएको थिएँ, आई थिङ्क फर्स्ट राउन्ड गर्थेँ होइन, त्यति बेला 50 गर्थेँ फर्स्ट राउन्ड जाँदा, त्यहाँबाट चाहिँ अलि ब्याटिङमा पनि होइन त्यो इम्प्रुभ गर्न पऱ्यो भनेर, अझै इम्प्रुभ गर्न पऱ्यो भनेर त्यहाँबाट अब ब्याटिङ पनि लिएर जानु पऱ्यो भनेर, अब टिमलाई पनि होइन कस्तो हुन्छ अब टिम सधैँ अब एज अ बलर त हुँदैन नि त, बट एज अलिकति होइन ब्याटिङमा पनि रन दिन सक्यो भने टिमलाई बेनिफिट होइन, आफूलाई पनि बेनिफिट हुन्छ टिमको लागि। अब करणको इनिङ त नेपाललाई ओडिया स्ट्याटस देखाउनु दिलाउने बेलाको इनिङ्स नै काफी छ ब्याट्सम्यानमा पनि होइन, तपाईँको चाहिँ यो ब्याटिङ गर्नलाई प्रोत्साहन गर्ने कोही त्यस्तो व्यक्ति? अब सानोदेखि नै अब क्रिकेट हेर्ने होइन, अब सानोदेखि क्रिकेट होइन, अब म अब मेरो फेभरेट प्लेयर नै सेन वाट्सन होइन, सेन वाट्सन भन्ने अब वर्ल्डकै नम्बर वान अलराउन्डर होइन, अनि त्यहाँबाट चाहिँ एकदम सिक्थेँ कि बलिङ गर्ने बेला हेर्ने, ब्याटिङ गर्ने बेला हेर्ने, कसरी गरिरहेछ होइन, कति बेला त अब प्र्याक्टिस गरेको पनि हेर्ने क्या त्यो युट्युबहरूमा प्र्याक्टिस कसरी गर्छ भनेर, त्यो सबै कुरा अब सेन वाट्सनले नै भनौँ न फलो गर्दा गर्दा होइन त्यो ब्याटिङको पनि बलिङको पनि त्यो मेन्टेन गरेर चाहिँ त्यो बानी पऱ्यो क्या। अबको फर्दर प्लान के छ? अब तपाईँ टी10मा आबद्ध हुनुभयो, त्योभन्दा अगाडिका नेक्स्ट लिगहरू, फ्रेन्चाइज लिगहरू, त्यसमा चाहिँ तपाईँको प्लान के छ? अब फ्युचर प्लान चाहिँ कस्तो छ, अब फर्स्ट टाइम होइन यो फर्स्ट लिग हो होइन, अब जसरी पनि योमा राम्रो गर्ने होइन, जति कुरा आउँछ होइन त्यो सो गर्ने होइन, आफ्नो क्यापेबिलिटी सो गर्ने होइन, अब जतिसम्म सिक्न मिल्छ होइन, अरू सबै धेरै धेरै ठुलो ठुलो प्लेयरहरू छ नि त, तिनीहरूसँग सिक्ने होइन, तिनीहरू कसरी गर्छ त्यो लेभलमा, कसरी आफूलाई मेन्टेन गरिरहेछ होइन, अब आई थिङ्क सबै लिगहरू खेल्ने प्लेयरहरू छन् त्यहाँ, वर्ल्डको सबै लिग खेल्ने, अब त्यहाँबाट सिक्ने होइन, त्यहाँबाट सिक्ने पनि अनि आफूले सो गर्ने पनि गर्ने। त्यहाँको प्लेइङ, त्यहाँको स्क्वाड हेर्दा, टिममेटहरू हेर्दा चाहिँ प्लेइङ इलेभेनमा म पर्छु भन्ने कतिको कन्फिडेन्स छ तपाईँलाई? अब एज अ सानो प्लानिङ पनि गरिरहेछु भने, सानो लिग छ नि, सानो गेम छ नि त होइन, 10 ओभरको गेम होइन, अब सकेसम्म अलराउन्डर नै जान्छ होइन, अब एज अ अलराउन्डर हेर्दा चाहिँ अलिकति चान्स लाग्छ होइन प्लेइङ इलेभेनमा पढ्छु भनेर, अनि त्यही हिसाबले पनि अलिक बढी प्लान गरिरहेको छु कि, अब हुन्छ नि पहिला कहिले त यस्तो हुन्छ नि त अलिक चान्स कम छ कि भन्ने, अनि त्यो हुन्छ नि त हुन्छ नि अब प्लेइङ इलेभेनमै पनि चान्स छ, अब त्यो प्लान गर्दा चाहिँ एकदम हुन्छ नि प्र्याक्टिस नगर्न पनि त्यो कपीमा होइन पेपरमा लेखेर चाहिँ प्लान गरिरहेको छु। हुन्छ, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँको आगामी यात्रा झन् सुखद भएर होस्, नेप्लेस टिमको तर्फबाट तपाईँलाई फेरि पनि बधाई। यस, थ्याङ्क यू।